रातको समय मझेरीबाट पिँढीमा आएँ, खोकी लाग्यो, आँगनको डिलमा पुगेँ, थुकेँ, धमिलो देखेँ सबैतिर। तल्लो गरोको हरियो कोदोबारी पनि उसै धमिलो, कुनै उत्साह छैन, कुनै उमङ्ग छैन, कतै छैन हर्षको एक चिम्टी उज्यालो, कतै छैन हर्षको एक चिम्टी उज्यालो। तार चुँडिएर मनको सारङ्गी बज्न छोडे जस्तो पुरै सेलाएको जोस सबैतिर, जिउ छामे पसिनै पसिना भएको रहेछ। के मेरो अघिदेखिको पसिना अझै ओभाएको छैन? होइन, म आगोको छेउमा बसेँ नि त। आकाशतिर हेरेँ, जुन बुढा आफ्नो आजको काम सकेर डाँडा पारी गई अस्ताइसकेका रहेछन् देखिन। म भित्र पसेँ, आमा र दिदीहरूको अनुहार निहालेँ, अझै मलिन छ, नुन खाएर झोक्राएको कुखुरा जस्तो। के मैले सुनाएको घटनाले उहाँहरूको नरम कलेजोमा काँडा बनेर घोचिरह्यो? नत्र के भयो? ठुली दिदीतिर हेरेर मैले सोधेँ, दिदी के भयो? दिउँसो तँलाई खोज्दै 5-6 जना घरमै आएका थिए। दिदीले भन्नुभयो, हामीले स्कुल गएछ भन्यौँ। बरफबाट भर्खर निकाले जस्तै गरी चिसो भयो मुटु। मैले सोधेँ, जङ्गलका कि पल्टनका? जङ्गलका। कतिखेर गए त? मैले सोधेँ। किन खोजे अरे मलाई? झम्के साँझसम्मै कुरिबसेका थिए। दिदीले भन्नुभयो, हामीलाई साथी पुगेन भने। कान्छी दिदीले थप्नुभयो, भोलि आउँछौँ भनेर गएका छन्। म अकमक्क परेँ, केही बोल्न सकिनँ। पल्टनकाहरूसँग बल्ल तल्ल बचेर आएँ। जङ्गलकाहरू लिन आइसकेका रहेछन्। एउटा पाउ दलदले सिमसारमा र अर्को पाउ आगोमा टेकेको मान्छेले के सोच्छ? आगोतिर लागे पनि बाँच्दैन, सिमसारमै टेकिरहे पनि बाँच्दैन, अन्त टेक्ने ठाउँ नै छैन। मैले टेकेको धरातल त्यस्तै भयो, खतराले सूचित चुचुरोमा उभिए जस्तो, जहाँ जरुर विस्फोट हुन्छ र खरानी हुन्छन् सबै। आमाले भन्नुभयो, बाबु त काठमाडौँ जा। किन? यहाँ बस्न सकिएन? अनि तपाईँहरू नि? हाम्रो पीरनगर, हामी त जस्तो दिन आउला त्यस्तै काटुम्ला। आमाको गालाको पातलो छाला आँसुमय भयो। देब्रे हात उठाएर लामबाउले चोलोको बाउलाले आँखा पुस्नुभयो। घाँस काट्न जाँदा चोलोको बाउलामा कुरो टाँसिएको रहेछ क्यार, आँखा घोच्यो भन्नुभयो। ठुली दिदीले आमाको दुईतिरका परेला तन्काएर बीचमा फु गरिदिनु भयो। अलि सन्चो भएछ। जे भयो नि होस्, मैले भने, म त जान्न घर छोडेर कतै, बरु मारे नि मारोस्। आमाले पिलपिल रुँदै भन्नुभयो, तेरो बा लाउरे भएर उतै हराए, हामीलाई बिर्सिए। तेरो दाजुलाई मैले पल्टनमा नजा भनेर कति सम्झाएको, मानेन, गयो, आजसम्म फर्केर आएन। तँलाई पनि तिनीहरूले लान खोजेका छन्। तँलाई केही भइहाल्यो भने हामी कसको मुख हेरेर बाँच्ने? आमा भलभली रुन थाल्नुभयो। मलाई के भनौँ भयो। कसरी जाउँ म आमा र दिदीहरूलाई छोडेर? कहाँ जाउँ? काठमाडौँ गएर के गरौँ? अनि मेरो पढाइ नि? छोड्दै पढाइ छडाइ, जाँच दिन आउलास्। आमाले भन्नुभयो, जिउ रहे घिउ पिइन्छ। म अलमलमा परेँ। दिदीले थप्नुभयो, जा बाबु जा, तँलाई घरमा बस्न दिँदैनन्। भोलि त तिनीहरू आउँछन्, तँ आजै जानुपर्छ। यति राति? हो। आमाले दिदीलाई भन्नुभयो, कति बज्यो? घडी हेर त, 1:45 हुन लाग्यो। हिँड्ने बेला यही हो। आमाले भन्नुभयो, यतिखेर ढिलो सुत्नेहरू पनि सुतिसकेका छन्, चाँडै सुत्नेहरू पनि बिउजन भ्याएका छैनन्। लाइट बालेर जा, उज्यालो हुनु पहिले नै निलगिरीको उकालो काटिसक्छस्। ओह्रालो झरेसी गाउँ आउँछ, डर हुँदैन। झोला मिलाउने सुरसार भयो। मलाई राति नै सहर पठाउन लागि। मैले त केही सोच्नै सकिनँ। आखिर के भइरहेको हो, किन भइरहेको हो? देशैभरि मैले झैँ यसरी राति राति सहर पस्ने तर्खर गर्दै गरेका कति होलान्? यो आफ्नै भाग्यको दोष हो कि म बाँचेको समयको, वा अन्य के हो? हे भगवान्, यो कस्तो सजाय? कुन जुनीको पाप? बा हराए, दाई हराए, आमा र दिदीहरूलाई दन बलिरहेको आगोको बीचमा छोडेर म एक्लै सहर जानु पर्यो। यहाँ बसेर पनि समस्याको समाधान छैन। आफैलाई धिक्कारेँ। बरर आँसु झर्यो। तातो आँसुले लतपत भयो मिलाउँदै गरेको झोला। झोलामा हालेँ केही किताबहरू, फेरफार गर्ने लुगा। आमाले काठको बाकसबाट पैसा झिकेर दिनुभयो, 9,000। झोलैमा राखेँ। यो साउने सङ्क्रान्तिमा खसी बेचेको पैसा हो। अलिअघि 4 पाथी खुर्सानी र अलिअलि सठिया बेचेको पैसा पनि यसमै मिलाउनु भएको रहेछ, नत्र 9,000 पुग्ने थिएन। सबै पैसा मलाई दिनुभयो। घर खर्च कसरी चलाउनु होला? झोला बन्द गरिसकेपछि आमाले हर्लिक्सको माने सिसीमा भरेको घिउ ल्याएर दिँदै भन्नुभयो, ला यो पनि हाल। पर्दैन, मैले भने, पग्लेर लुगा बिगार्छ। धेरै बाठो नहो, चुपो लागेर हाल। आमाले भन्नुभयो, अचेलका घिउ पग्लिँदैन। हालेँ। म झोला बोकेर हिँड्न तयार भएँ। लक्ष्मणको फोन नम्बर होला नि? आमाले सोध्नुभयो। छ। बस पार्कमा ओर्लेर उसलाई फोन गर्नु, लिन आउँछ। हस्। उसले सहरमै काम पनि खोजिदिन्छ। आमाले भन्नुभयो, खाए जिउको बाटो गर। मैले हसको शैलीमा मुन्टो हल्लाएँ।
लक्ष्मण गाउँको दाई, हाम्रो राम दाईको साथी, सँगै पढेका, काठमाडौँमा बस्छन्, मालिकको बिजनेसमा सहयोग गर्छन्, देश दर्शनमा दौडिरहन्छन्। कति बज्यो आमाले सोध्नुभयो। मैले समय हेर्न देब्रे हातको नाडी यसो माथि उठाएँ, घडी थिएन, दिउँसो उतै हराइसकेको थियो घडी। दिदीले भन्नुभयो 2:08 गयो। तेरो घडी भाइलाई दे, आमाले भन्नुभयो, टाइम हेर्दै जान सजिलो हुन्छ। दिदीले घडी फुकालेर म भएतिर बढाउनु भयो। मैले भने पर्दैन, म उतै किन्छु। ढिलो नगर, आमाले भन्नुभयो, अब जा। मजेरीमा बसेर दिदीहरू पिलपिल रुँदै थिए। आमालाई ढोगेँ, थोरै निहुरिएर उहाँले चिरञ्जीवी भएस भन्नुभयो। कति छिटै आँसु झरेछ। फेरि आमाको आँखाबाट मेरो गर्दनमा तातो थोपा तप्प भयो। म थरर काँपेँ। नडरा, छोरो मान्छे भएर डराउनु हुँदैन, आमाले भन्नुभयो। लाइट ननिभाइकन बाल्दै जा, हामी दलानमा बसेर हेरिरहन्छौँ। निलगिरीको देउरालीमा पुगेपछि घरतिर फर्काएर लाइट एकछिन बालिराख, त माथि पुगेछस् भनेर हाम्रो मन ढुक्क हुन्छ। मैले हस् भने। ल अबेर भइसक्यो, जा अब। म पिँढीबाट आँगनमा ओर्लिएँ। 2-4 पाइला अगाडि बढ्यो। कविता लेखेको डायरी त झोलामा हाल्नै बिर्सेछु। आमा, निलो डायरी छुटेछ। म फर्किन खोजेँ। पख म ल्याइदिन्छु, आमाले भन्नुभयो। हिँडिसकेको मान्छे फर्किन हुन्न। म आँगनमै उभिएँ। आमाले एकछिनमा डायरी ल्याइदिनु भयो। झोलामा हालेँ, हिँडेँ। लाइट बाल्दै उक्लिएँ। तरपयाँ घुमाउरो उकालो। मनमा अनेकन तर्कनाहरूको जुलुस उठे। जुलुसले मनकै भित्तोमा हिर्काए, छाती तोडफोड गरे र अघिकै बाटो फर्केर गए। म क्रमशः माथि उक्लिएँ। पछाडि फर्किएर हेरेँ, घर देखिएन। पर खोला सुसाएको मात्रै सुनियो। बढिरहेँ निरन्तर अघि। आकाशलाई सियोले छिद्रा पारी खोपेर सितारा भरे चाहिँ ताराहरू देखिए अलिअलि। तिनीहरूको उज्यालो मसम्म आइपुगेको थिएन। टर्च लाइटको ज्योतिले जति देखाएको थियो त्यति मात्रै बाटो देखेको थिएँ। खेततिर सोझ्याएको कुलेसो फुटेर बाटैमा छताछुल्लस पानी, छप्ल्याङ छुप्लुङ पानी कुल्चाउँदै लागिरहेछ उकालो। मोटर बाटो भएको भए मोटर नचले पनि हिँड्न कति सजिलो हुन्थ्यो। हाम्रो ठाउँलाई हाम्रै नेताले पछि पारेको हो। हामीले जिताइ पठाएको नेता पोहोर साल गाउँ आएका थिए। ठुलो भोज लगाए, सबैलाई टन्न खुवाए। हामीले उनको अनुहारै छोपिने गरी फुलको माला लगाइदियौँ। उनी फर्कन लागेको बेला गाउँका भरियाहरूले भनेका थिए, महाराज, हाम्रा बाउबाजेले यति अप्ठ्यारो बाटो सदरमुकामबाट भारी ओसार्दा आफ्नो जिन्दगी बिताए। हामीले पनि पुर्खाको धर्म थाम्यौँ। सानैदेखि भारी बोक्ने काम गऱ्यौँ। बोक्दै बुढो भयौँ। हजुर ठाउँमा हुनुहुन्छ, भनसुन गरेर मोटर बाटो बनाइदिनु भए सुविस्ता हुन्थ्यो। त्यतिखेर नेताले सान्त्वनाको स्वरमा भने, हेर, तिमीहरूकै भलाइका लागि मैले मोटर बाटो नबनाएको हो। मैले मोटर बाटो बनाइदिएँ भने मोटर गुड्न थाल्छ। भएभरको भारी जति मोटरले बोक्न थाल्छ। अनि तिमीहरू के बोक्छौ? भारी नबोकेपछि तिमीहरूलाई पैसा कहाँबाट आउँछ? आफ्नो गुजारा कसरी चलाउँछौ? बिचरा भरियाहरू हजुरको जय होस् भन्दै नाम्लो बोकेर भारी खेप्न गए। आफ्नो मनले आफैसँग कुरा गरिरह्यो। लुखुर हिँडिरहेँ। निलगिरीको देउरालीमा पुगेर अड्याएँ आफूलाई। कति बज्यो भन्ने थाहा भएन। त्यस्तै 4 जति बज्यो होला। यो लगभग 2 घन्टाको उकालो हो। उज्यालो भइसकेको छैन। 3 तारे पारीपट्टिको डाँडामुनि गएर लुकिसकेछ। अब उज्यालो हुन धेरै बेर लाग्दैन। यत्रो उकालो चढ्दा बाटोभरि कसैसित भेट भएन। दिउँसो भएको भए उँभो गर्दै गरेका कति अनुहार भेटिन्थे होलान्। हिँड्ने बेला आमाले भन्नुभएको सम्झिएँ। यतिखेर ढिलो सुत्नेहरू पनि सुतिसकेका छन्। चाँडै सुत्नेहरू पनि बिउजन भ्याएका छैनन्। हो रहेछ। मलाई थाहा छ मेरो पीरले आमा र दिदीहरू सुत्नु भएको छैन। अघि आमाले भन्नुभयो चाहिँ घरतिर सोझ्याएर लाइट बालिरहेँ धेरै बेर। घर त देखिएन, तर अन्दाज गरेँ। देख्नुभयो होला त आमा र दिदीहरूले लाइटको उज्यालो? कतै कुनै अग्ला रुखले त छेकेन लाइटको ज्योति। मनमा दुविधाको 2 धर्सा बादल कोरिए। झोला भुइँमै छ। टर्च लाइटलाई दाँतले टोकेर छेउैको रुखमा चढेँ। माथि पुगेँ। मलाई चिप्लेर लडुँला कि भन्ने डर छैन। भिर पाखोमा जन्मे हुर्केको मान्छे पो त। गोठालो जाँदा बाँदर लड्ने पहराबाट त कति वारपार गरियो। रुखको अन्दाजी 3/4 माथि पुगेपछि कापोमा बसेँ। घरतिर फर्काएर निकै बेर लाइट बालेँ। रुखमै बसेर थकाइ मारेँ। गीत गुनगुनाएँ। पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। अलि बेरमा तल झरेँ। झोला बोकेँ र लागेँ ओह्रालो। सदरमुकाम आइपुग्दा पनि बिहान कलिलै थियो। छिप्पिसक्न भ्याएको थिएन। त्यतै अल्मलिएर बसिरहने कुरा भएन। हिँडिहाल्छु सोचेँ। टिकट काटेर बस चढेँ। बस गुड्न थाल्यो। म पनि आफ्नै तरङ्गमा बससँगै टाँसिएर गुड्दै आएँ सहरतिर। आफूसँगै टाँसी ल्याएँ आफ्नो छातीमा निलगिरीको छाया। बीचमा चेक जाँचका लागि ओर्लँदै चढ्दै साँझमा आइपुगेँ काठमाडौँ।